Vyasa Media Network. Namaste, I'm Dr. Priyanka Tripathi. As a consultant Obs and Gynecologist, Frontline Hospital ma कार्यरत छु, and welcome to Dr. Vyasa. First question is हाम्रो, when is the right time to see a gynecologist? अब right time to see a gynecologist, first time कोहीले चाहिँ gynecologist मा आउने भनेर त्यो यदि क्वेशन हो भने चाहिँ अब ACOG को गाइडलाइन्स अनुसार चाहिँ त्यो चाहिँ 13 to 15 years मा चाहिँ यदि फिमेल चाहिँ टिन एज मा चाहिँ gynecologist को आयो भने चाहिँ हामीले चाहिँ उसलाई चाहिँ धेरैवटा चीजमा चाहिँ एजुकेट गर्न मिल्छ रिगार्डिङ मेन्स्ट्रुअल हाइजिन अनि त्यसपछि भ्याक्सिनेसन्सहरुको बारेमा उसलाई चाहिँ अगाडिको प्रब्लम्सहरुलाई पनि टिनेजमा आउने प्रब्लम्सहरुको बारेमा भन्न सक्छौं यदि त्यो हामीले गर्न सकेन हाम्रो सिनेरियोमा 13 to 15 इयर्समा आउन सकेन भने चाहिँ एटलिस्ट यदि मेन्सेस स्टार्ट भइसकेपछि मेन्सेसमा कुनै पनि इरेगुलारिटी छ रेगुलर भइरहेको छैन मेन्सेसमा धेरै ब्लिडिङ भइरहेको छ या धेरै पेट दुखिरहेको छ डिस्मेनोरियाहरु भइरहेको छ भने चाहिँ त्यस्तो केसेसमा या एक्सेसिभ एक्नीहरु धेरै कपालहरु आउने धेरै पिम्पलहरु आउने भइरहेको छ भने चाहिँ गाइनेकोलोजिस्टका जानुपर्ने हुन्छ अब यदि यो क्वेशन्सले चाहिँ कुन बेला चाहिँ गाइनेकोलोजिका गएर गाइनेकोलोजिस्टका गएर देखाउने हो भनेर सोधिएको भने चाहिँ डे 7-8 मा चाहिँ एक्चुअली डाक्टरका गाइनेकोलोजिस्टका जाँदाखेरि चाहिँ बेस्ट हुन्छ किनभने त्यो बेलामा चाहिँ तपाईको ब्लिडिङ पनि स्टप भइसकेको हुन्छ त्यो बेलामा एउटा डिस्चार्ज पनि देख्न पाइन्छ र वी क्यान डु सर्भाइकल क्यान्सर स्क्रिनिङ प्याप्समेयर पनि गर्न मिल्ने भएको हुनाले चाहिँ त्यो बेलामा जाँदाखेरि चाहिँ बेस्ट टाइम हो Okay, what screenings do I need at what age should I start? Okay, अब म एज अ गाइनेकोलोजिस्ट हाम्रो स्क्रिनिङ भनेको मेन त सर्भाइकल क्यान्सरकै लागि हुन्छ स्क्रिनिङ भनेको चाहिँ अब गाइडलाइन्स अनुसारै जाने हो भने चाहिँ 21 इयर्स भएपछि एज हाम्रो 21 इयर्स भएपछि या आफ्टर 3 इयर्स अफ सेक्सुअली एक्टिभ भएपछि चाहिँ हामी एज अ गाइनेकोलोजिस्टका गएर चाहिँ प्याप टेस्ट या लिक्विड बेस्ड साइटोलोजी भनेर चाहिँ हामीले चाहिँ त्यो इयरली गराउँदाखेरि बेटर हुन्छ अब गाइडलाइन्सले भनेअनुसार फर्स्ट चाहिँ इयरली गराउने एन्ड 3 इयर्स पछि चाहिँ सबै नर्मल छ भने 3 इयरली गराउने भन्छ तर स्टडीले देखाएअनुसार चाहिँ 1 इयरली गरेको र 3 इयरली गराएकोमा चाहिँ हाम्रो चाहिँ 3% चाहिँ क्यान्सर रेट चाहिँ इयरली गराएकोमा कम भएको हुनाले चाहिँ इयरली गराउँदाखेरि बेस्ट हुन्छ र 21 इयर्स टु 30 इयर्समा हामी प्याप्समेयर गराइरहेछौँ इयरली अर 3 इयरली 30 इयर्स पछि चाहिँ वी क्यान गो फर एचपीभी भाइरसको चाहिँ एसए पनि गरायो भने चाहिँ एचपीभी भाइरस प्लस विथ अर विदाउट एलबीसी गरायो भने चाहिँ 5 इयरली गराउँदाखेरि चाहिँ बेस्ट हुन्छ टिल वी आर 65 इयर्स अफ एज अनि 65 इयर्स एजमा पनि कसैको कहिले पनि गराएको छैन भने यदि पेसेन्ट आउनुहुन्छ भने हामी त्यो बेलामा पनि हामी गराउँछौँ र कुनै बेलामा चाहिँ हाम्रो हिस्टेक्टोमी पाठेको निकालिसकेको छ तर हामीले चाहिँ कज थाहा पाइरहेको छैन क्यान्सर थियो कि थिएन भनेर त्यो प्याथोलोजी थाहा पाइरहेको छैन भने चाहिँ हामी चाहिँ एउटा भजाइनल स्मेयर पनि निकालिरहेको हुन्छौँ आर देयर एनी स्पेसिफिक टेस्ट आई शुड कन्सिडर इफ आई एम प्लानिङ टु स्टार्ट अ फ्यामिली ओके इट डिपेन्ड्स है अब फर्स्टमा चाहिँ अहिले आजकल एकदमै सबैजना नै आउनुहुन्छ प्री कन्सेप्सन हामी चाहिँ अब बच्चा प्लान गर्दैछौँ अब हामीले के गर्नुपर्छ भनेर कन्सल्टै गर्न आउँछौँ इट्स अ गुड थिङ किनभने त्यो आउँदाखेरि चाहिँ हामीले के हुन्छ भने वी क्यान टेक ए हिस्ट्री तपाईँको हिस्ट्री लिन सक्छौँ तपाईँको चाहिँ लाइफस्टाइल कस्तो छ यदि स्मोकिङ एल्कोहल गरिराख्नु भएको छ अब लिइराख्नु भएको छ भने त्यसलाई स्टप गर्नु पऱ्यो क्याफिन इन्टेक कम गर्नु पऱ्यो तपाईँको बडी वेट हेरिदिन्छ बडी वेट हेर्दाखेरि एकदमै हाई छ भने त्यसलाई अलिकति कम गरेर एक्सर्साइजहरू गरेर कम गर्ने एक्सेसिभ एक्सर्साइजहरू गर्नुहुन्छ भने त्यो एक्सेसिभ एक्सर्साइजमा नगर्ने मोडरेट एक्सर्साइज मात्र गर्ने भनेर हामी भनिरहेको हुन्छौँ त्यही बेलामा हामी बिपी पनि हेर्न मिल्यो तपाईँको ब्लड प्रेसर कस्तो छ प्रिभियस तपाईँको मेडिकल हिस्ट्री कस्तो छ यदि डायबिटिज छ भने त्यो डायबिटिजलाई पनि हामीले मोनिटर गर्न मिल्यो अझ त्यसलाई चाहिँ टाइट्रेट गर्न मिल्छ औषधिहरू थाइरोइड छ कि छैन भनेर टेस्टहरू गर्न मिल्छ त्यसैले एकचोटि त्यो चेक गराउन आउनुहुन्छ त्यही बेलामा चाहिँ हामीले चाहिँ फिमेलहरूलाई चाहिँ एउटा पेल्भिक एक्जामिनेसन भनेर चाहिँ उहाँहरूको चाहिँ हामीले चाहिँ तल पनि हेर्छौँ प्लस प्याप्समेयर पनि इन्फेक्सन छ कि छैन भनेर पनि रुल आउट गर्छौँ इन्फेक्सन त्यो सँगसँगै अरू ब्लड टेस्टहरू पनि गरिन्छ जस्तै हेमोग्लोबिन कति छ हाम्रो थाइरोइड लेभल के छ ब्लड सुगर कस्तो छ अनि अरू एचआइभी एचबिएस इजिभिडिआरएलहरू पनि गरिन्छ अनि एउटा अल्ट्रासाउन्ड गर्नु पर्यो कुनै सिस्टहरू त बनिरहेको छैन कुनै मासुहरू त पलाइरहेको छैन भनेर त्यो हेर्न सकिन्छ अनि हामीले चाहिँ यो सबै टेस्ट भएपछि पनि इम्युनाइजेसनको हिस्ट्री पनि एकचोटि हेरिरहेको हुन्छ तपाईँको बाहिर त अब धेरै जसोले चाहिँ इम्युनाइजेसन रुबेलाहरूको पनि इम्युनाइज भइसक्नुपर्छ भनेर हुन्छ टिड्यापहरूको त्यो चाहिँ अब हामी नेपालमा नआए पनि एटलिस्ट एउटा इम्युनाइजेसनको सेड्युल पनि हेऱ्यो र यदि यो सेकेन्डरी
सेकेन्ड प्रेग्नेन्सी हो भने चाहिँ पहिलाको प्रेग्नेन्सीमा चाहिँ के प्रब्लम थियो त्यो बेलामा त्यो प्रब्लमलाई पनि इस्युलाई पनि अलिकति ह्यान्डल गरेर यो प्रेग्नेन्सीमा चाहिँ अरू केही थप एक्जामिनेसन टेस्टहरू गर्नुपर्छ कि भनेर हेरिन्छ र प्री कन्सेप्सन अगाडि चाहिँ 3 मन्थ्स अगाडि नै हामीले चाहिँ फलिक एसिडहरू स्टार्ट गर्छौँ अनि त्यो सँगसँगै चाहिँ एउटा चाहिँ डेन्टल चेकअप पनि गराउँदाखेरि राम्रो हुन्छ र उहाँको मेन्टल स्टेटस कस्तो छ मेन्टल चेकअप पनि राम्रो गर्दाखेरि राम्रो हुन्छ My mother is 54 years old and she recently got menopause. What are the things that she needs to consider doing during this period? Okay. अब पोस्ट मेनोपॉजल स्टेट भनेको चाहिँ यो चाहिँ जस्ट वुमेनलाई मात्र एफेक्ट गर्दैन फ्यामिलीलाई पनि एफेक्ट गर्छ है किनभने पोस्ट मेनोपॉजल टाइममा चाहिँ के हुन्छ भने हार्मोनल हाम्रो हर्मोन्स गइरहेको छ त्यसले गर्दाखेरि चाहिँ ममलाई या त्यो एजमा चाहिँ फिमेल्सहरूलाई चाहिँ सबै इमोसनलदेखि लिएर फिजिकलदेखि लिएर सबै चेन्जेसहरू आउने हुन्छ अब सबै माथिबाट स्टार्ट गर्ने हो भने चाहिँ हाम्रो स्किनबाट नै चेन्जेसहरू आइरहेको हुन्छ रिङ्कलिङहरू भइरहेको हुन्छ बोनमा चाहिँ बोन हेल्थ चाहिँ क्याल्सियम डिपोजिट्सहरू अलिक कम भएर बोन हेल्थ अलिकति कम भइरहेको हुन्छ ओस्टियोपोरोसिसहरूमा गइरहेको हुन्छ मोर चान्सेस अफ फ्र्याक्चरहरू अलिक बढी हुने इमोसनल चेन्जेसहरू उहाँलाई चाहिँ अलिकति बढी डिप्रेसनहरू हुने एङ्जाइटीहरू हुने हुन्छ प्लस अनि हाम्रो युरिनरी प्रब्लम्सहरू पनि आउन थाल्छ भजाइनल प्रब्लम्स भने मेनोपज अब बन्द भइसकेपछि तल चाहिँ फ्लुइड नभएर धेरै इन्फेक्सनहरू हुने ड्राई भजाइनाले गर्दा इन्फेक्सनहरू भइराख्ने हुन्छ पिसाब चाँडै लाग्ने प्रब्लम भइरहेको हुन्छ या पिसाब चुइने प्रब्लमहरू भइरहेको हुन्छ त्यो गर्दाखेरि चाहिँ अलिकति सेल्फ स्टिमै कम हुन्छ प्लस अहिले त्यो सँगसँगै चाहिँ उहाँलाई चाहिँ अब चाँडै रिस उठ्ने इरिटेबिलिटी अलिकति बढिरहेको हुन्छ त्यसैले गर्दा फिमेललाई मात्र होइन सबैलाई नै एफेक्ट गरिरहेको हुन्छ अब त्यो बेलामा चाहिँ अब फिमेलले चाहिँ के गर्न सक्छ भने आफूले एउटा हबी निकाल्नु पर्यो हैन कहाँ चाहिँ मैले चाहिँ दिमाग लगाउन सक्छु हबी एउटा बनाएर त्यो हबीमा चाहिँ आफू इन्गेज हुनु पर्यो मेडिटेसन योगाहरूले धेरै हेल्प गर्छ एक्सर्साइजहरू वेट बियरिङ एक्सर्साइजहरू या चाहिँ हाम्रो पुसअप्सहरू वाल पुसअप्स फ्लोर पुसअप्सहरू गर्ने स्टेयर्सहरू हिँड्न मिले त्यसले चाहिँ बोन हेल्थलाई पनि राम्रो गर्छ मसल्सहरू पनि टोन अप हुन्छ अनि हामीले चाहिँ अब भजाइनल हेल्थ पनि अलिकति याद गरिराख्नु पर्यो एकदमै ड्राई भजाइना भइरहेको छ भने ओभर द काउन्टर लुब्रिकेन्ट्सहरू भजाइनल जेल्सहरू पाउँछ त्यो युज गर्ने इन्फेक्सन भइरहेको छ अलिक पिसाबहरू चाँडै लाग्ने त्यस्तो केही प्रब्लम भइरहेको छ तुरुन्त डक्टरका जानु पर्यो डक्टरले देखाइहाल्नु पर्यो केही भइ त रहेको छैन भनेर अनि रेगुलर हाम्रो प्याप्समेयर त गरि नै रहेको छ अनि त्यो सँगसँगै चाहिँ अब चाहिँ फ्यामिलीले चाहिँ के गर्नुपर्छ भने चाहिँ फ्यामिलीले चाहिँ त्यो बेलामा मदरलाई चाहिँ साथ दिनु पर्यो सकेसम्म एक्लै नछोड्ने कुनै हबीमा साथ लगाइदिने अलिकति उहाँको इमोसनल अलिकति टर्मोइल भइरहेछ भने सँगै बसेर कुरा गरिदिने एक्लो नराखिदिने त्यस्तो गऱ्यो भने चाहिँ अलिकति हेल्पफुल हुन्छ अब डक्टरका जाँदाखेरि चाहिँ डक्टरले चाहिँ के गर्नुहुन्छ भने ओभर द काउन्टर ड्रग्सहरू दिनुहुन्छ इट कुड बी हर्मोनल अर नन हर्मोनल फर्स्टमा चाहिँ हामी नन हर्मोनल नै दिन्छौँ त्यसपछि सप्लिमेन्ट्सहरू दिन्छौँ इट कुड बी भाइटामिन सी भाइटामिन ई भाइटामिन डी क्याल्सियमहरू होइन हामी दिइरहेको हुन्छौँ अनि त्यो सँगसँगै अरू धेरै नै प्रब्लम छ भने त्यो प्रब्लम्सहरूलाई सल्भ गर्दै अनि लुब्रिकेन्ट्सहरू पनि दिन मिल्छ इन्फेक्सन छ भने इन्फेक्सनलाई ट्रिट गर्न मिल्यो अनि उहाँको डेक्सा स्क्यानहरू गरेर एकदमै हड्डीको प्रब्लमहरू भइरहेको छ भने त्यो हड्डीलाई पनि हामीले चाहिँ भाइटामिन डी र क्याल्सियमहरू दिन मिल्यो होइन उहाँलाई चाहिँ अलिकति डिप्रेसिभ स्टेट अलिकति बढी नै भइरहेछ भने चाहिँ कहिलेकाहीँ चाहिँ हामीले हर्मोन पनि दिनुपर्छ हर्मोन रिप्लेसमेन्ट थेरापी पनि दिनुपर्छ त्यो चाहिँ हामीले हेरेर गरिरहेको हुन्छौँ इज डेरी प्रोडक्ट्स रियली नेसेसरी फर माई रिप्रोडक्टिभ हेल्थ अब डेरी प्रोडक्ट्स भनेपछि हाम्रो चाहिँ दुध योगर्ट चिजहरू सबै भयो अब यसमा चाहिँ लट्स अफ भाइटामिन डी हुन्छ क्याल्सियम हुन्छ त्यसैले त्यो गरेर रिप्रोडक्टिभ हेल्थलाई भन्दा पनि सबैलाई नै हेल्प गर्छ स्पेसली अब हामीले चाहिँ दही खायो भने द्याट्स नेचुरल प्रोबायोटिक्स त्यो प्रोबायोटिक्सले गर्दाखेरि चाहिँ इन्फेक्सन्सहरू हुन कम गर्छ अनि अब स्टडीले देखाएको अनुसार चाहिँ 66% चाहिँ फर्टिलिटी हामी ट्रिट गर्दाखेरि चाहिँ 66%मा चाहिँ जुनले चाहिँ हाई फ्याट मिल्क खाइराख्नु भएको छ उहाँहरूलाई चाहिँ इन्फर्टिलिटी अलिकति कम भएको भनेर देखाएको छ त्यो चाहिँ एउटा स्टडीले देखाएको छ अरू त्यो बाहेक चाहिँ अब पोस्ट मेनोपॉजल वुमेनहरूमा चाहिँ हामीले दुधहरू भाइटामिन डी क्याल्सियमहरूको सोर्सै भएको हुनाले दुधहरू दिँदाखेरि राम्रै गर्छ स्विचिङ सुगर विथ ज्यागरी इज गुड फर माई रिप्रोडक्टिभ हेल्थ अब यो चाहिँ सरप्राइजिङली ज्यागरीमा चाहिँ हाम्रो चाहिँ हुन त पहिलेदेखि नै चलिआएको हो सुगर त पछि भएको हो होइन ज्यागरी त पहिलेदेखि चलिआएको प्लस अब आयुर्वेदिकमा भन्दाखेरि पनि ज्यागरी इज भेरी गुड
ज्यागरीमा चाहिँ आइरन कन्टेन्ट बढी भएको हुनाले चाहिँ फिमेल्समा ओभरअल एनिमियाको कम हुन्छ। त्यो सँगसँगै मेन्स्ट्रुअल हेल्थमा पनि यसले चाहिँ हेल्प गरेको देखिएको छ। यसमा चाहिँ एन्टी इन्फ्लेमेटरी प्रपर्टिजहरू छ, यसमा चाहिँ म्याग्नेसियम क्याल्सियमहरू भएको हुनाले चाहिँ यसले चाहिँ हाम्रो इन्फेक्सन्सहरूलाई पनि कम गर्ने र मेन्सेसलाई पनि रेगुलर गराएको भनेर चाहिँ अब स्टडिजहरू भएको छ इन्डियामा चाहिँ। र त्यतिकै पनि अब आइरन कन्टेन्ट बढी भएको हुनाले चाहिँ इट्स भेरी गुड एन्टी इन्फ्लेमेटरी छ। अब अझ एउटा स्टडीमा भनेअनुसार चाहिँ ज्यागरी हामीले सुगरको ठाउँमा रिप्लेस गर्यो भने चाहिँ स्किन पनि राम्रो हुन्छ अरे। द्याट्स हाम्रो प्लस पोइन्ट भयो रिप्रोडक्टिभ हेल्थ सँगसँगै। अनि सो इट्स गुड। अनि प्लस अब हाम्रो प्रेग्नेन्ट वुमेनहरूमा पनि ज्यागरीहरू राख्यो भने चाहिँ, तर मोडरेट अमाउन्टमा, सबै एकदमै मोडरेट अमाउन्टमा ज्यागरीहरू खायो भने चाहिँ हाम्रो आइरन कन्टेन्टहरूले गर्दाखेरि एनिमिया हुन चाहिँ बाट बचिन्छ। तर जुनै पनि चिज चाहिँ अब एक्सट्रिम अमाउन्टमा चाहिँ खानु भएन, फेरि डायबिटिजै हुने, वेट गेनै हुने चाहिँ गर्नु भएन। मोडरेट अमाउन्टमा इट्स भेरी गुड। डु आई हेभ टु डु एनिथिङ इफ आई हेभ ओभेरियन सिस्ट? अब ओभेरियन सिस्ट भनेको चाहिँ फर्स्ट वी निड टु नो वाट इज ओभरी होइन। युट्रस हुन्छ, त्यसपछि ट्युब्स हुन्छ, त्यसपछि ओभरी हुन्छ। इफ देयर इज एनी फ्लुइड अर केही पनि चिज भरिएको छ जसले गर्दाखेरि बबल बनाइरहेको छ ओभरीमा भने चाहिँ द्याट इज कल्ड ओभेरियन सिस्ट। अब यो कुन बेला चाहिँ हामीले धेरै जसो यो डायग्नोज हुन्छ आफ्टर अल्ट्रासाउन्ड। अल्ट्रासाउन्डमा चाहिँ के भनेर पठाउँछ भने इदर सिम्पल सिस्ट अर कम्प्लेक्स सिस्ट भनेर। अब सिम्पल सिस्ट भनेको चाहिँ के हुन्छ भने त्यो जुन ओभरीमा जुन आउट पाउचिङ छ त्यसमा चाहिँ पानी भरिएको छ भने द्याट्स अ सिम्पल सिस्ट। अब त्यसमा चाहिँ हामी वरी गर्नु पर्दैन। इट कुड बी फलिकुलर सिस्ट जुन चाहिँ अन्डा निस्किसकेपछि हुनसक्छ, या चाहिँ कर्पस ल्युटियल सिस्टहरू भएको भयो भने चाहिँ द्याट इज पानीवाला सिस्ट। त्यसमा चाहिँ आत्तिनु परेन फर अ पर्टिकुलर लेन्थको लागि। अब 6 सेन्टिमिटरभन्दा मुनि छ भने आत्तिनै परेन होइन। त्यसमा चाहिँ अरू केही चिज एड भएको छ भने या त्यसमा चाहिँ पेनफुल भइरहेको छ भने त्यो बेलामा चाहिँ हामी डक्टरका जाँदाखेरि चाहिँ उहाँले चाहिँ हेरेर चाहिँ अब इन्फेक्सन रहेछ भने चाहिँ इन्फेक्सनलाई ट्रिट गरिन्छ, होइन भने चाहिँ रिएस्योर गरेर पठाइन्छ तपाईँ फेरि अर्को मेन्सेस पछि चाहिँ अल्ट्रासाउन्ड गराउनु भनेर। अर्को अल्ट्रासाउन्डमा चाहिँ यदि त्यो बढेको भयो या पर्सिस्टेन्ट भयो भने चाहिँ हामीले चाहिँ ओसिपिज भनेको इस्ट्रोजन हर्मोन्सहरू दिएर चाहिँ कम घटाउने गरेको छौँ। अब अर्को भनेको चाहिँ कम्प्लेक्स सिस्ट। कम्प्लेक्स सिस्ट चाहिँ अलिकति हामी आत्तिनुपर्छ, जसमा चाहिँ अब पानी नभएर चाहिँ त्यसमा चाहिँ हाम्रो चाहिँ कि त रगत भरिएको छ, कि त हाम्रो चाहिँ फ्याट या कपालको तेन्द्राहरू या त कहिले कुनै कुनै केसेसमा त दाँतहरू पनि भइरहेको हुन्छ। त्यस्तो सिस्टहरू भनेको चाहिँ डर्मोइड सिस्ट हुनसक्छ, सिरस सिस्ट एडिनोमाहरू भयो, एन्डोमेट्रियोमाहरू, त्यो चाहिँ कम्प्लेक्स सिस्टमा पर्न जान्छ। यदि त्यस्तो रहेछ भने तपाईँको डक्टरका जाँदाखेरि चाहिँ उहाँले चाहिँ एउटा ट्युमर मार्कर भनेर ब्लड टेस्टहरू गराउनुहुन्छ, जसमा चाहिँ थाहा हुन्छ कि यो कुन चाहिँ टाइपको सिस्ट हो भनेर। अनि त्यो टाइप अफ सिस्ट हेरेर चाहिँ त्यही अनुसार चाहिँ हाम्रो ट्रिटमेन्ट हुन्छ। इदर इट कुड बी ओटी अपरेसन गरेर गर्नुपर्छ कि इन्फेक्सन छ भने इन्फेक्सन ट्रिट गर्ने हुन्छ कि, र अहिले आजकल चाहिँ धेरै कमन आइरहेको छ हेमोरेजिक सिस्ट भनेर। हेमोरेजिक सिस्टमा चाहिँ ओभरी निस्किन्छ, फुट्छ, फुटेपछि चाहिँ अलिकति जुन ब्लड जुन हुन्छ जुन निस्केर युट्रसको पछाडि जानुपर्छ त्यो युट्रसको पछाडि नगएर ओभरीकै भित्र बस्छ, त्यसलाई चाहिँ हेमोरेजिक सिस्ट भन्छ। त्यो चाहिँ अलिकति पेनफुल हुन्छ। त्यस्तो केसेसहरूलाई चाहिँ हामीले चाहिँ एन्टिबायोटिक दिएर फेरि एकचोटि बोलाइरहेको हुन्छ, होइन केही भएन भने चाहिँ हामी चाहिँ ओटी अपरेसन गर्नुपर्छ, के गर्नुपर्छ त्यही फर्दर अन डक्टरले पनि तपाईँले भन्दै गर्नुहुन्छ। वाट इज कस्मेटिक गाइनोकोलोजी एन्ड हु क्यान बी क्रिएटेड? अब ओके, दिस इज भेरी न्यू टर्म है कस्मेटिक गाइनोकोलोजी भनेको। कस्मेटिक गाइनोकोलोजी भनेको चाहिँ अहिले भर्खरै स्टार्ट भएको एउटा नयाँ हुने हो होइन। अब यो चाहिँ यसलाई कस्मेटिक गाइनोकोलोजी भन्दा पनि आई पर्सनली प्रिफर इट टु से एज अ फङ्सनल गाइनोकोलोजी या रिजेनरेटिभ गाइनोकोलोजी। अब किन चाहिँ यसलाई फङ्सनल या रिजेनरेटिभ गाइनोकोलोजी भन्यो भने चाहिँ जुन हाम्रो भजाइनल या पेरिनियल हेल्थहरू हुन्छ जुन चाहिँ ड्यु टु एजिङ या ड्यु टु रिपिटेडली चाइल्ड बर्थ जुन चाहिँ हाम्रो त्यो डिग्रेड भइरहेको हुन्छ, त्यो टोनहरू डिक्रिज भइरहेको हुन्छ, त्यो टोनहरूलाई चाहिँ हामीले चाहिँ रिजेनरेट गरेर कुनै प्रोसिड्युर हुन्छ यसमा जसमा चाहिँ रिजेनरेट गर्ने या चाहिँ रिपेयर गर्ने, त्यस्तो गरेर चाहिँ त्यो टोनलाई चाहिँ फिर्ता लिएर आउने र या कुनै कारणले चाहिँ त्यहाँ डिफेक्टहरू भइरहेको छ भने चाहिँ जसले चाहिँ गर्दाखेरि चाहिँ फङ्सनहरू फिमेल राम्रोसँग फङ्सनल हुन पाइरहेको छैन भने चाहिँ त्यो फङ्सनलाई फिर्ता लिएर आउने भएको हुनाले पुरानै लेभलमा लिएर आउनु भएको हुनाले यसलाई चाहिँ फङ्सनल या रिजेनरेटिभ गाइनोकोलोजी भनिन्छ। अब साँच्चै भन्यो भने चाहिँ कसलाई युज हुन्छ त्यो भन्दाखेरि अलिक बढी इजी हुन्छ।
धेरै जसो चाहिँ फिमेलहरू चाहिँ अब यङ फिमेल्सहरू आउनुहुन्छ जसलाई चाहिँ रिपिटेडली इन्फेक्सन भइरहेको हुन्छ अनि हेर्दाखेरि चाहिँ हामीले लेबिया चाहिँ हाम्रो चाहिँ बाहिरको आउटर लेयर चाहिँ अलिकति ठुलो भइरहेको हुन्छ या त एसिमेट्रिकली इन्लार्ज भइरहेको हुन्छ त्यो एसिमेट्रिकली इन्लार्ज हुँदाखेरि के हुन्छ भने शी कान्ट गो फर एथलेटिक एक्टिभिटिज टाइट लुगा लाउँदाखेरि जहिले पनि उसलाई प्रब्लम हुन्छ त्यस्तो अलिकति र्यासेसहरू हुन्छ पाछिन्छ जसले गर्दाखेरि रिपिटेडली इन्फेक्सन भइरहेको हुन्छ त्यस्तो उहाँहरूलाई चाहिँ यसले चाहिँ एकदमै राम्रोसँग केटर गर्न सक्छ या चाहिँ जो चाहिँ हु आर नट एट अल सेटिस्फाइड विथ देयर प्राइभेट पार्ट उहाँहरूलाई भयो या चाहिँ पुरानो इपिजियोटमीस्कार पहिलाको डेलिभरी गर्दाखेरि इपिजियोटमीस्का थियो इपिजियोटमी दिएको थियो त्यो फाट्यो या त्यो बेलामा रिपेयर हुन सकेन भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ दिशा चुइने पिसाब चुइने प्रब्लम्सहरू भइरहेको हुन्छ त्यो उहाँहरूलाई चाहिँ हामीले केटर गरिन्छ अर्को फोर्थ भनेको चाहिँ रिपिटेडली चाइल्ड बर्थपछि भजाइनल लुजनेस जुन हुन्छ त्यो भजाइनल लुजनेसले गर्दाखेरि उहाँको चाहिँ सेक्सुअल हेल्थमा चाहिँ इफेक्ट गरिरहेको हुन्छ प्लस त्यो सँगसँगै पिसाब चुइने समस्याहरू पनि भइरहेको हुन्छ उहाँहरूलाई यो हेल्पफुल हुन्छ र पोस्ट मेनोपजल वुमेनमा चाहिँ जेनाइटोसेक्सुअल आफ्टर जेनाइटोसेक्सुअल प्रब्लम्स आफ्टर मेनोपज भन्नाले चाहिँ त्यसमा चाहिँ ड्राई भजाइना हुने पिसाब चाँडै चुइने अनि रिपिटेडली इन्फेक्सनहरू हुनेहरूलाई चाहिँ हामीले चाहिँ यो कस्मेटिक गाइनेकोलोजी प्रोसिड्युरले चाहिँ उहाँहरूलाई चाहिँ केटर गर्न सकिन्छ या कसैलाई चाहिँ कुनै पनि कारणले चाहिँ त्यहाँ चोट लागेको थियो हैन जसले गर्दाखेरि चाहिँ त्यहाँ डिफेक्ट भयो केही कारणले चाहिँ लेबिया काटिएको छ या त पेरिनियल टियरहरू भएको छ तल्लो पार्ट काटिएको छ भने त्यो केसेसमा पनि हामीले चाहिँ उहाँहरूलाई केटर गर्दाखेरि चाहिँ फाइदा हुन्छ अनि अर्को भनेको चाहिँ डिस्पेरिनिया अघि हामीले भने जस्तो कसैले पेनफुल इन्टरकोर्स गर्दाखेरि चाहिँ पेन भइरहेको छ भने चाहिँ उहाँहरूलाई पनि यो प्रोसिड्युरले चाहिँ हामीले केटर गर्न सक्छ अब यसमा चाहिँ के हुन्छ भने चाहिँ अब सर्जिकल हुन्छ नन सर्जिकल हुन्छ अनि मिनिमल इन्भेजिभ हुन्छ सर्जिकल भनेको चाहिँ हाम्रो चाहिँ कुनै एक्सेसिभ पार्टहरूलाई चाहिँ काटेर निकालिदिने अनि त्यसलाई चाहिँ सिलाउने यसले चाहिँ हाम्रो फङ्सनलाई रिगेन गर्नुको साथसाथै कस्मेटिकली पनि राम्रो भएको हुनाले चाहिँ यसलाई कस्मेटिक गाइनेकोलोजी भनिरहन्छ त्यसमा चाहिँ लेबियोप्लास्टी भयो हाइमेनोप्लास्टी भजाइनोप्लास्टी यिनीहरू पर्छ भने मिनिमल इन्भेजिभमा चाहिँ हामीले पिआरपी इन्जेक्ट गर्न मिल्छ हामीले चाहिँ बोटक्सहरू लगाउन मिल्छ थ्रेड लिफ्टिङ गर्न मिल्छ त्यो चाहिँ हाम्रो चाहिँ मिनिमली इन्भेजिभ अनि अरू चाहिँ एनर्जी बेस्ड डिभाइसेस भनेको कार्बन डाइअक्साइड लेजर्सहरू भयो या चाहिँ हाम्रो चाहिँ हाइफूहरू भयो या एमसेलएस चेयरहरू इलेक्ट्रोम्याग्नेटिक चेयर्सहरूमा बस्यो भने चाहिँ त्यो चाहिँ यो सबै प्रोसिड्युर्सहरू चाहिँ यो सबैमा आउँछ This is Dr. Vyas. I hope you enjoyed the video. If you did, please like this video and subscribe to Vyas Media Network. Thank you.